जसले माया गर्छ उसलाई त्यो मन गर्छ. एक महिनासँगै बसेको झगडा माया त्यो एकदमै नै धेरै याद आउँछ. उहाँ कहिले भन्न थाले पनि थाहा छैन, हुन्छ नि अब युजुअल केटाकेटी अब अझै मिडियामा त्यस्तो अब तत ममा हुँदैन नि त. फुच्ची थियो भन्थ्यो त्यसलाई त, अति फुच्ची थियो. जुन जुन सिनहरू छ, त्यो डायलगहरू सबै हामीले घुसाएको क्या फिल्ममा. हस्पिटलमा पनि भेट्न त वे काले नरो न भनेर भनेको छ नि त्यो डायलग लास्टको त्यो घुसाइदिएको होइन. मेरो लागि मलाई रमाइलो गर्नुको लागि बिहा गर्ने कुरा पनि भएन होइन. फर्टी भनेर आएछ त्यो 31 त्यस्तो भयो होला. साथीका लड्डु खाइबी पछ्याए नखाइबी पछ्याए होला यस्तै हो कि. यो अब पकाएर आफूलाई खाना यसो घर जान गएको बेलामा कि पकाउनु मलाई होइन दिदी दिन क्या किन दिदी. अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ. एमएनएम नेपाल टिम आज एउटा सुटिङ स्पटमा रहेको छ र मसँग कुराकानी गर्नको लागि चाहिँ पछिल्लो समय नेपाली सिनेमा क्षेत्रको दुईजना स्टार कलाकारहरू उपस्थित हुनुभएको छ. मसँग कुराकानी गर्नको लागि अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता नाजिर हुसेन हुनुहुन्छ. उहाँहरू दुवैजना कलाकार र फ्रेमको को आर्टिस्ट भन्दा ज्यादा पनि असल मित्रको रूपमा पनि परिचित हुनुहुन्छ. आज थोरै सुटिङका कुरा गर्छौँ, थोरै कामका कुरा गर्छौँ, मित्रताका कुरा पनि थोरै गर्छौँ. श्रृङ्खला कस्तो लाग्छ प्रतिका दिन नबिर्सिनु होला. फ्रेम सुरु गरौँ. टेक टेक स्वस्तिमाजी नाजिरजी स्वागत छ यहाँलाई. थ्याङ्क यू सो मच. सो आई थिङ्क ठ्याक्कै 6:52 भयो अहिले मेरो घडीमा चाहिँ. यति चाँडै सुटिङ सिद्ध्याएको मलाई बिरलै जस्तो लाग्छ होइन. सो दुई दिनको सेड्युल थियो. ओभरअल यो पालिको काम कस्तो भयो? एकदमै राम्रो भयो. हाम्रो दुई दिनको स्केड्युल भएको भएर चाहिँ आज चाडिसकेको नभए हिजो हाम्रो लगभग 10 सकिएको थियो, 10 थियो. आज चाहिँ अलिकति चाडिसक्यो. इन्डोर पनि भयो, डिस्टर्बेन्सहरू अलिक कम हुन्छ नि इन्डोर भएपछि, त्यही भएर अलिक चाडिसक्यो. एकदमै राम्रो भयो काम. नाजिर कस्तो भयो? रमाइलो भयो, दामी भयो, अति दामी हो कि. ओभरअल दुई दिनको एक्सपिरियन्स कस्तो भयो? सुटिङ भन्ने बित्तिकै जहिले नि त्यो अर्कै एनर्जी आउँछ क्या. बिहान उठ्यो, रेडी भयो हुन्छ नि, अनि त्यही हो. अब म्युजिक भिडियोको सुटिङ हो अहिले हामीले गरिरहेको, भर्खर सकिरहेको होइन. रमाइलो भयो, एक्साइटमेन्ट हुन्छ काम भन्ने बित्तिकै. अब हामीलाई त बानी परेको छ, क्यामेराले मोहनी लागेको छ होइन. काम गर्न प्यासनेट छौँ कामको लागि. त्यो आफूले चाहेको काम गर्नु पाउँदा को खुसी हुँदैन र अनि बिहानदेखि रेडी हुँदैन. क्यामेराले मात्रै मोहनी लाग्छ अहिलेसम्म त, त्यही भनौँ होला. हो सोच्दैमा नाजीलाई क्यामेराले मात्रै मोहनी ला होला यसले मलाई भन्ने अनुसार चाहिँ त्यही हो. किनकि यसले मलाई खासै अब हामी एकदम धेरै मिल्छौँ होइन, तर पर्सनल कुरा पनि एकदमै सेयर हुन्छ, लाइक फ्यामिलीको कुराहरू यताउता. त यसले मलाई अब नभएर नभने हो कि यतिकै नभने हो यस्तो यस्तो त्योवाला कुरा चाहिँ मलाई कहिले पनि भन्दैन, कसले मोहनी लगाएको छ यो त्यो कुरा चाहिँ. हाइपर सस्पेन्स राख्नुपर्ने के छ यो कुरा? अब त्यो के भन्छ नभएरै होला. अब कस्तो भन्दाखेरि अब कोहीसँग भइहाल्दा पनि त्यो हुन्छ हुँदैन थाहा हुँदैन. जब फिक्स हुन्छ म सधैँ कसैको हुन्छु अनि त्यो पछि त मजाले भन्छु. आई थिङ्क त्यो विवाह पछि त यहीसँग जिन्दगी भर फिक्स हुन्छ कि हुँदैन होइन. विवाह पछि त योसँग हुन्छु हुन्न भने कहिले काहीँ फिक्स्ड हुँदैन. अब ठिकै छ, त्यो फिक्स पनि नहुँदो रहेछ है नाजिर खासमा. ओके सो इट्स ओके होइन. मैले अघि भनेको थिएँ नि खासमा म आई थिङ्क कोइन्सिडेन्टली आज भेट पनि हुनु रहेछ यहाँहरूसँग. म अस्तिको दिन यहाँहरूको डेब्यू सिनेमा हेरिरहेको थिएँ. नाजिरको त होइन डेब्यू, स्वस्तिमाको चाहिँ डेब्यू हो, नाजिरको चाहिँ अर्को सिनेमा थियो त्योभन्दा अगाडि होइन. म यहाँहरूको डेब्यू सिनेमा हेरिरहेको थिएँ. आज कोइन्सिडेन्टली यहाँहरूसँगै भेटाउन पनि पाएँ. अनि मैले अघि सुरुवातमा पनि भनेको थिएँ थोरै सुटिङका कुरा, थोरै फ्रेन्डसिपका, थोरै अगाडिका एक्सपिरियन्सहरू पनि सुन्छु भनेर. होस्टेल रिटर्न्स भने पछाडि के याद आउँछ स्वस्तिमा? होस्टेल रिटर्न्स भन्ने बित्तिकै याद आउने भनेको चाहिँ मलाई त्यो कलेज हो होइन. त्यहाँ कलेजको मेमोरिजहरू के जुन चाहिँ हामीले के कलेज थियो, कोरियन इन्स्टिट्युट अफ इन्जिनियरिङ, नेपाल कोरियन इन्स्टिट्युट अफ इन्जिनियरिङ त्यस्तै के थियो त्यो कलेजमा. किनकि हाम्रो एन्टायर सुट लगभग त्यहीँ 90% जस्तो नै सबै त्यहीँ भएको थियो. अनि त्यही भएर त्यो बुटवलको हुन्छ नि फर्स्ट फिल्म, अनि त्यो रनेस, अनि त्यहाँ अब हाम्रो बोन्डिङ हुन्छ नि, हामी सबैजना एउटै एजको एउटै एज ग्रुपको फेरि सबैको फर्स्ट सिनेमा. अनि कसैलाई पनि त्यो एउटा अहिले आएर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कुनै पनि फिल्ममा काम गर्दा को आर्टिस्टहरूसँग चाहिँ एउटा कन्सियसनेस हुन्छ क्या, ल अब मैले यसरी बिहेभ गर्नुपर्छ या सेटमा मैले यसरी बिहेभ. त्यो टाइममा चाहिँ एकदमै र हुन्छ नि त,
कसैलाई पनि के कन्सियस भएर कसैले कसैसँग त्यो बिहेभ नगर्ने होइन त्यो एकदमै सबै एउटै एजको त्यो रमाइलो सिकेको कुराहरू डिरेक्टर प्रड्युसरबाट त्यो खाएको गालीहरू हुन्छ नि त्यो स्कुल जस्तो थियो क्या लिटरली हामीले कलेजमा सुट भएको थियो अनि त्यो फिल पनि स्कुल जस्तै फिल भएको थियो क्या त्यो टाइममा त्यो सिकेको कुराहरूदेखि लिएर गाली खाने डिसिप्लिन अनि तिनीहरूसँगको बोन्डिङहरू झगडा एक महिनासँगै बसेको झगडा माया त्यो एकदमै नै धेरै याद आउँछ र म लाइफमा जहिले पनि भन्छु त्यो कुरा चाहिँ म लाइफ टाइम चेरिस गर्ने कुरा हो क्या होस्ट रिटर्न्स भन्ने बित्तिकै चाहिँ मलाई टिम फ्यामिली फिल हुन्छ त्यो टिममा होइन फ्रेन्डसिप बन्डिङले भनेको जस्तै अनि अर्को कुरा कस्तो राम्रो सिकाइ भयो क्या हामी सबैजना र थियौँ होइन त्यो एनर्जी त्यो जुन थियो त्यो यङ एनर्जी होइन अहिले पनि छ हामीसँग तर यङ हुनुहुन्न अहिले छु होइन मैले भन्नु खोजेँ त्यो सुरु सुरुमा जुन त्यो टिनेजवाला हाम्रो पावर थियो नि जुन त्यो टुगेदरनेस हुन्छ हामी यिनीहरू 203 रुम नम्बरमा बस्थ्यो भने हामी 201 बस्थ्यो होला तर फोन गरेर यत्तिकै जिस्काइदिने कि हुन्छ नि एउटा रुमबाट अर्को रुममा फोन गरेर आइज त कस्तो इम्पोर्टेन्ट कुरा छ क्या सिरियस कुरा छ गयो अनि यत्तिकै बेडमा धकाल्यो एकअर्कालाई कुट्यो अनि त्यही थियो कि लाइक बच्चा के लाइक कति वर्ष म त लाइक आई वाज 19 इयर्स ओल्ड होइन फर्स्ट फिल्म यो पनि त्यसो अलिक ठुलै भयो त्यो रमाइलो हो कि कस्तो मछली टोक्यो मलाई पुरै सो त्यो रमाइलोहरू चाहिँ एकदमै त्यो लाइफ त्यो कहिले अब आई डोन्ट थिङ्क फेरि त्यो मोमेन्ट चाहिँ कुनै पनि फिल्ममा हुँदैन होला कि त्यति नै त्यति धेरै रमाइलो भएको थियो कि त्यो फिल्ममा है अनि अनि अर्को मैले त्यो फिल्म हेरेर चाहिँ नि त्यो बेला आई थिङ्क हामीले पनि तपाईँले भने जस्तो त्यही लेटिन होइन लेट टिनेजतिरको एजमा थियौँ होला हामीले त्यही हिसाबले सिनेमा हेऱ्यौँ होला त्यो बेला रिलिज हुँदा अनि अहिले सिनेमा हेर्दाखेरि चाहिँ त्यो नाजी फर्स्ट हुनुहुन्छ कलेजमा होइन अनि अर्कोमा चाहिँ जो तपाईँहरूको अर्को आर्टिस्ट हुनुहुन्छ अनि त्यसपछि युज गर्ने आफू फर्स्ट हुनको लागि यस्तो उस्तो टेन्टरम मेन्टरम गर्ने अनि त्यसपछि नाजिर फर्स्ट नहुने उहाँ फर्स्ट हुने अनि त्यसले व्यक्तिगत र आफ्नो पढाएको जीवनमा पनि पार्ने प्रभाव होइन यो कति रियल लाइफमा पनि देखेको हुन्छ नि होइन ती ती त्यस्ता इन्सिडेन्टहरू के मेमोरिज हुन्छ अब जस्तो चाहिँ स्कुलमा साथीहरूले चाहिँ अब जान्ने साथीहरूले चाहिँ हामीलाई पेपर लेखिदिन्थेन कि होइन त्यो नजिक हुने साथीहरूले पेपरमा लेखिदिन्थेन कि एक्जाममा अनि त्यो फिल्म गरिरहँदाखेरि चाहिँ त्यो ब्याक मेमोरिजहरू चाहिँ याद आउँथ्यो कि कक्षा 8-9 कुराहरू हुन्छ नि सिकाइदिने सरले गाली गरे पनि हुन्छ नि कापी खोज्थे पनि लाइक बाहिरै नगइदिएर 10 मिनट कापी खोजिदिने अनि फेरि परीक्षाको बेलामा फेरि दिनुहुन्थ्यो माया लागेर अनि फेरि इक्जाम दियो ठ्याक्कै त्यो फिल्ममा भइरहेको एक्ज्याक्टली त्यसरी चाहिँ घटेन फेरि म चाहिँ एकदमै थोरै विद्यार्थीहरू पढ्ने स्कुलमा पढेको गाउँको सरकारी स्कुलमा होइन होइन त्यो ड्याङ्गै फिल्ममा जे भयो त्यत्रो ठुलो घटना त घटेन कहिले नि तर स्कुलमा हुन्छ नि यता छ एउटा स्टुडेन्ट यता छ अनि कापी साट्टा साट सार्ने त्यो चाहिँ भयो मजाले मजाको याद आएको छ किनकि हामीले एउटा अब एक्जामको सिक्वेन्स भइरहेको छ मोन्टा जस्तो लिइरहेछ अब कसैले पनि यो तिम्रो चाहिँ यो गर्नुपर्छ तिम्रो यो गर्नुपर्छ भन्ने केही पनि थिएन अन्त हामीलाई आफूलाई जे फी अब कलेज सबैजना गएको छ स्कुल सबैजना गएको छ भोगेको कुरा त गर्न सकिन्छ नि त भनेर हामीलाई लाइक नर्मली मोन्टाज लिएर आएको छ अब त एक्जामको सिक्वेन्स भइरहेको छ एक्जाम भइरहेको छ सबैजना कहिले अनि हामी स्कुलमा जहिले पनि हामीले सोद्धाखेरि सजिलोको लागि कि अब साथीको एकदम ट्यालेन्टेड साथी आफूलाई नआएको क्वेसनहरू चाहिँ अब त्यो क्वेसनको नि भित्र अर्को क्वेसन हुन्छ नि त कति 4 नम्बरको ए र बी अनि सोधेँ 4:1 हुन्छ नि अनि मैले त्यो राखेँ पनि छु क्या फिल्ममा पनि मेरो क्लोज अप सर्ट लिँदाखेरि चाहिँ हुन्छ नि त्यो चाहिँ अब त्यहाँको रिलेट गरेर त्यसरी राखेको थिएँ कि धेरैजना रिलेट पनि गर्नुहुन्छ होला स्टुडेन्ट्सहरूले त्यसरी अनि अब मेरो साथीहरूले मैले अब साथीहरूलाई नोटिस गर्दा कोही आएन भने पेन्सिल टोकेर बस्ने आफ्नै धुनमा हुन्छ नि कोही एक्जाम 2-3 घन्टा त कोही अब आएन भने त के गर्ने हुन्छ नि त अब त्यो मैले ठ्याक्क स्कुलमा हुँदा साथीहरूको नोटिस गराएर छु होइन भने सबकन्सियसली अनि त्यो पेन्सिल टोकेको कुराहरू हुन्छ नि अब त्यो अब दुनियाँमा हराएको कुराहरू त्यो चाहिँ अब त्यो त सिनेमा रिलिज पछाडि आम दर्शकले हेरेर म पनि आम दर्शक बनाएर हेर्दाका अनुभूतिहरू भयो होइन त्यो त हामीले देखेको फ्रेममा मात्रै भएन सिनेमा सुट जानुभन्दा अगाडि नै जोडिएको हुन्छ नि त कलाकारहरू त आई थिङ्क त्यो नै तपाईँहरूको फर्स्ट भेटको इन्सिडेन्ट पनि थियो होला होइन फर्स्ट भेटको नाजिर हुसेनको इम्प्रेसन के थियो सस्तीमा यस्तो थियो हामी फिल्ममा अलरेडी अनुबन्धित भइसकेको थियो होइन नाजिर थिएन त्यति बेलासम्म उसको क्यारेक्टरको लागि चाहिँ दुई तिनजना आइरहेको थियो गइरहेको थियो त्यस्तो भइरहेको थियो अनि ठ्याक्क
आज अब नाजिर हुसैन आउँदैछ है भनेर भन्यो, तर अब नाजिर हुसैन भनेर चिन्दैन थियो, तर थिएटरको एक्टर आउँदैछ, एकदम थिएटरकै एकदम राम्रो एक्टर छ। ठ्याक्क अफिसमा थियो, ल ऊ त्यहाँ बसिरहेको थियो, त्यस्तो अब धेरै त्यस्तो नोटिस गरेर त्यस्तो नोटिस के भन्नु, त्यहाँ बसिरहेको थियो हामी त्यहाँबाट थियो, अनि एकजनाले चाहिँ को भन्दिनँ म, एकजनाले चाहिँ के भन्नु भन्दाखेरि एउटा अलिक नराम्रो शब्द भन्नुभयो क्या, उहाँलाई कम्प्लिमेन्ट दिनुभएको, तर उहाँको चोइस अफ वर्ड चाहिँ रङ थियो कि, तँलाई याद छ कि छैन, पछि भन्छ मलाई ठ्याक्कै याद छ कि, तेरो फर्स्ट मिटिङ चाहिँ त्यो थियो कि, चोइस अफ वर्ड चाहिँ एकदम नराम्रो थियो कि, तर उसले लाइट लिएर हिँड गरेर हाँसेको थियो, अनि त्यसपछि ठ्याक्कै त्यसपछि मलाई त्यो इम्प्रेसन, त्यो फर्स्ट इम्प्रेसन त्यो थियो कि, मलाई आई फिल रियली ब्याड हुन्छ नि त्यो केही उसलाई नराम्रो कुरा भनायो भने, तर उसले एकदमै इजिली लिइदियो भनायो, अब रिटालिएट गरेन भनौँ त्यो कुरालाई, अनि त्यसपछि चाहिँ अनि अब वर्कसपहरू हुन थाल्यो, त्यसपछि हामी आयौँ न कहाँबाट त्यसपछि क्लिक भयो होइन, सबैजना कहाँबाट त्यो त कहिले भन्न थाल्यो पनि थाहा छैन हुन्छ नि, अब युजुअल केटाकेटी अब अझै मिडियामा त्यस्तो अब त ममा हुँदैन नि त, अब रेस्पेक्ट गर्नुपर्ने या तिमी कहिले भन्यो भने थाहा छैन, केही पनि थाहा छैन कि, त्यस्तो कहाँबाट कहाँबाट त्यो बोन्ड सुरु भइहाल्यो। तपाईँको के थियो फर्स्ट इम्प्रेसन? अब त हामी नै केटी आएछौँ, फुच्ची थियो भन्थ्यो त्यसलाई, त अति फुच्ची थियो, म चाहिँ एकदम अन्तिम अन्तिम चरणमा पुगेको थिएँ अलमोस्ट सुटिङमा, जान जान प्रिपेरेसन सबै भइसकिसकेको थियो एक लेभलमा, अनि वर्कसप भइरहेको थियो उहाँहरूको, अनि अनि म जाँदाखेरि चाहिँ एक एउटा हिसाबमा चाहिँ सबैलाई हेर्दाखेरि चाहिँ लाइक कस्तो त्यो हुन्छ नि, अब कस्तो प्रिभिलेज मान्छेहरू हो भन्ने चाहिँ फिल भएको थियो कि, म जुन रूपमा गएको थिएँ त्यहाँ आउँदाखेरि चाहिँ जुन रूपमा उहाँहरू हुनुहुन्थ्यो हुन्छ नि, म रिहर्सल सकाएर त्यत्तिकै त्यो ट्राउजरमा थिएटरबाट ट्राउजरमा गएको थिएँ, यस्तो हेरेको सबजना जिन्सको प्यान्टमा टक्क हुन्छ नि, एकजना अब सुशील त लाइक माछु भएको मस्कुलर पनि हुनुहुन्थ्यो, त्यहाँ पछिबाट अभय सुशील लाइक दे बोथ आर अल्सो लाइक हुन्छ नि, त्यो जुन अपियरेन्स थियो लाइक द्याट द्याट वाज गुड के होइन, त्यो ग्याङमा अनि दुईजना राम्री युवती हुनुहुन्थ्यो शशी श्रेष्ठ र स्वस्तिमाझी, अनि उहाँ बोलिरहनु भएको थियो उहाँहरूसँग, अनि हेरेँ हाँसेँ, त्यो दिन त्यस्तो केही नै भएन, त्यही हो ठ्याक्कै यही नै भनेको, त्यहाँ पछि चाहिँ हात थिएन, सेकेन्ड डे गयो सिन दिनुभयो हामीलाई, सिन गऱ्यौँ अनि खाजा खायो, सिन भन्दाखेरि खासमा अब छ तर यसको मेरो सिन भने त्यस्तो धेरै सिन छैन नि त खासमा फिल्ममा, अनि हामी मिल्दै गयो होइन, बिचमा गर्दा हाम्रो सिनै छैन है सँगै, राख्नुपर्छ घुसाउनुपर्छ, जुन जुन सिनहरू जति डायलगहरू सबै हामीले घुसाएको क्या फिल्ममा, हस्पिटलमा पनि भेट्न त वही काले नरो न भनेर भनेको छ नि अहिले त्यो डायलग, लास्टको त्यो घुसाइदिएको होइन, यत्तिकै घुसाइदिएको त्यो सिन, लास्ट एउटा शशीसँग के हो तेरो मिलाइदिउँ भनेर सिन क्लासमा निस्क्यो, यति घुसाइदिएको सिन हो त्यो भनेर, त्यो मिला त्यो त बनाउनु पर्छ है हामीले भनेर, यत्तिकै स्क्रिप्टमा हावा लेखिदिएर, किनकि कस्तो भएको थियो स्क्रिप्टमा चाहिँ हामीलाई एउटा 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 ऊ चाहिँ स्पेस चाहिँ दिनुभएको थियो, ल अब सबैजना मिलेर चाहिँ स्टुडेन्ट भएको भएर पनि तपाईँहरूले भोग्नुभएको कुराहरू चाहिँ फिल भएको कुरा भन्नुहोस् अट्यो भने राखिन्छ भनेर त्यसरी भन्नुभएको पहिले हामीलाई हावा यति घुसाइदियो कि, अन्त ओइ काले त्यो मिलाइदिउँ, अनि पछि के भयो काले तँलाई लास्टको पार्टहरू सबै थियो कि, खास कालेलाई के भइरहेछ अहिले? अहिले त केही भएको छैन, यस्तो मस्त काम गरिरहेको छु, यस्तो राम्री राम्री साथीहरू हुनुहुन्छ। मलाई सुन्न मन लागेको छ नि, त्यहाँबाट यहाँहरूको फ्रेन्डसिप सुरु भयो होइन, अहिलेसम्म टिल तपाईँले भने जस्तो एकदमै कम मात्रै तँ तर ममाको साथीहरू हुन्छन् यो इन्डस्ट्रीमा चाहिँ होइन, के कुराले चाहिँ फ्रेन्डसिपको बन्ड एकदम स्ट्रङ बनाउने रहेछ यहाँको एक्सपिरियन्समा? त्यो अघि भने जस्तो रनेस हुन्छ नि, जुन चाहिँ अब अब यसले मलाई जे केही भन्छ भने मलाई त्यो कुराले इग्नोरेन्ट हुन्छ नि, इग्नोरेन्ट हुनुपर्छ जस्तो लाग्छ कति कुराहरूमा चाहिँ, अब यसले मलाई कति कुराहरू भनेर हुन्छ जिस्किएर या हुन्छ नि, त्यही कुरा मैले मेबी यसले अरू कुनै एक्ट्रेसहरूसँग जुन चाहिँ जसरी मेरो बोन्ड म जस्तोसँग मलाई मसँग जस्तो बोन्डिङ छ त्यस्तो बोन्डिङ नभएको अर्को एक्ट्रेससँग गऱ्यो भने अलिकति माइन्ड गर्न सक्ने हुन्छ नि, भन्न मिल्छ कि मिल्दैन, सोच्नुपर्ने दसचोटि भन्दाखेरि भने त्यो जुन कनेक्सन हुँदैन नि त्यसपछि चाहिँ त्यो बोन्डिङ हुन्छ जस्तो लाग्छ मलाई। अब म जे कुरा यसलाई भन्छु त्यही कुरा मेबी अर्को को एक्टरलाई भन्नु सक्दिनँ होला कि, अब हामी सेटमा बसेर यतिजना झगडा गरिसक्यो यतिजना के के भन्छ यसले मलाई के भन्छ, तर अब बिर्सक्यो नि त त्यो थाहा छैन क्या घरको, तर मेबी यसको ठाउँमा अरू कोही एक्टर आएर त्यो भन्यो भने चाहिँ म अब दस दिनसम्म मेबी सोध्छु होला कि, अनि त्यो मान्छेले जज गर्छु होला नि त, हो त्यो कुरा भएन भने चाहिँ त्यसपछि चाहिँ त्यो रियल बोन्डिङ चाहिँ हुन्छ होला कि। अब त्यो अहिलेको बिच हाम्रो त टिमको भाइ बहिनीहरू नाच्ने भाइ बहिनीहरू पनि हाम्रो कुराहरू सुनेर हाँसिरहेको थियो क्या, अब त्यो कहिले के भनेर हुन्छ कहिले के भनेर हुन्छ, तर त्यो कन्सियसली भने पनि कुरा होइन, तर अब त्यो कुरा हामी माइन्ड पनि गर्दैन क्या, लाइक इजी भयो नि त त्यो कुराहरू चाहिँ एकदम कनेक्सन बढ्छ जस्तो लाग्छ। अहिले अहिले नै हो,
डिपली त्यस्तो त होइन अब एउटा हिसाबको बन्डिङ हाम्रो छ होइन नर्मली फोनमा नि कुरा हुँदैन त्यस्तो धेरै होइन कहिलेकाहीँ कुरा हुन्छ गाह्रो साह्रो पर्दा अनि त्यहाँ पछिबाट त्यो एउटा रिलेसन चाहिँ टिकिराख्ने फ्रेन्डसिप या जोसँगको होस् होइन सम्बन्ध भनेको चाहिँ अब रेस्पेक्ट हो सबभन्दा ठुलो कुरा त हामी तँ तर म भन्छौँ तँ भन्नु चाहिँ डिसरेस्पेक्ट भएन जस्तो लाग्छ मलाई चाहिँ होइन मलाई चाहिँ तर तर त्यो एउटा लेभलको रेस्पेक्ट चाहिँ छ क्या जस्तो कि म धेरै मान्छेहरूको बिचको उसको सर्कलको धेरै मान्छेहरू बिचको एउटा यस्तो मान्छे हो जसले चाहिँ सोसियल मिडिया या यसकै मुख थ्रु चाहिँ अब यसको राम्रो कुरा थाहा पाउँदाखेरि म जहिले चेरिस गर्ने मान्छे हो कि हुन्छ नि लाइक बधाई दिएर हुन्छ या फुल लगेर दिएर हुन्छ या चोको चोको होइन जसरी हुन्छ म चाहिँ म कस्तो प्राउड फिल हुन्छ क्या जुन हिसाबले ग्रोथ गरिरहेको छ यसलाई होइन यसले उसको कामहरू हेर्दा जुन लेभल अप गरिरहेको छ होइन एउटा राम्रो एक्ट्रेसबाट झन्झन राम्रो एउटा कलाकार भइरहेको छ होइन अब कतिवटा त्यो क्यारेक्टर डिपेन्ड मुभीहरू गरिरहेको छ त्यो चिजहरू देख्दा चाहिँ कस्तो लाइक प्राउड हुने रहेछ क्या मेरो साथी हो भनेर दामी भइरहेको छ भनेर किनभने अब कन्टेम्पोरेरी हो लोभ चाहिँ लाग्छ है आई विस आई कुड बी देयर भन्ने चाहिँ हुन्छ एक दुईवटा उसको फिल्म हेर्दाखेरि चाहिँ ओ यसको अपोजिट म भइदिएको भए भन्ने नि हुन्थ्यो एक हिसाबले अफकोर्स लागेको थियो है अनि अरू अरू फिल्महरू पनि छ लाइक आई विस म भइदा भइदा भए हामीसँगै भइदा भए किनभने अब म्युजिक भिडियो त गरिरहेको छौँ तर फिल्ममा नै हामी दोहोऱ्याएर काम पनि गरेको छैन अहिलेसम्म अब मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि हामी जनसँगै काम गर्दाखेरि चाहिँ जब बेस्ट निकाल्न सक्छ जस्तो लाग्छ क्या अब म्युजिक भिडियोमा पनि हाम्रो अब राजीव छ आज कोरियोग्राफर एउटा सिक्वेन्स छ भने उसले छोडिदिइरहेको हुन्छ कति गरेर उसलाई ट्रस्ट छ हामी दुईजनाले त्यो निकाल्न सक्छ है दुईजनाले एउटा केही सिक्वेन्स छ भने रमाइलो रमाइलो के गरेर हामी त्यहाँ निकालिदिन सक्छौँ कि लाइक फिल्ममा पनि अब अहिले त कस्तो हुन्छ वर्कसप हुन्छ आफै डायलग्सहरू निकाल्नुपर्ने हुन्छ सँगै पछि यो गरौँ है यो गरौँ है भनेपछि त्यो आउटपुट एकदम राम्रो निस्किन सक्दो रहेछ क्या फ्रेन्ड्सहरू एकदम त्यो फ्रेन्डसिप बोन्डिङ राम्रो भयो भने अनि अर्को कुरा चाहिँ साथी हामी साथी नै छौँ क्या हुन्छ नि त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि हामी सबैजनाको आफआफ्नो बााउन्ड्रिज हुन्छ त्यो चाहिँ कहिले पनि नाग्नु हुँदैन जस्तो लाग्छ जस्तो फ्यामिलीसँग उसको आफ्नै अरू नजिकको साथीहरूसँग भएको दायरालाई त्यो रेखालाई मैले नागेर गएँ भने चाहिँ अफकोर्स उसले मलाई ट्रस्ट पनि गर्दैन अनि बिस्तारै त्यो मनमुटाप पनि हुँदै जान्छ अनि हामीलाई त्यो बााउन्ड्रिज चाहिँ थाहा छ जुन चाहिँ हामी नाग्दैनौँ अनि त्यो चिजले चाहिँ अझै स्ट्रङ बनाइरहेको छ जस्तो पनि लाग्छ अनि अर्को चाहिँ मलाई भन्न मन लाग्यो अथवा मेरो ठ्याक्क दिमागमा चाहिँ मैले सुस्तिमालाई चाहिँ त्यस्तो एज अ आर्टिस्टको रूपमा चाहिँ ग्रो भएको एकदमै धेरै देखिरहेको छु होइन तर पर्सनल हिसाबले चाहिँ जति नाजिरसँग नजिक छु त्यति आई थिङ्क स्वस्तिमासँग छुइनँ होला मलाई चाहिँ नाजिर भनेपछि साइकलमा माथि मेरो स्टुडियोमा आएको जहिले याद आउँछ होइन रेडियोमा याद आउँछ स्वस्तिमासँग आई थिङ्क थाहा छैन यसरी बन्डिङ कसरी क्लोज भयो तर तपाईँ म कलाकारको रूपमा ग्रो भएको देखिरहेको छु एज अ पर्सनको रूपमा तपाईँ डेफिनेटली भइरहनु भएको हुन्छ नाजिर चाहिँ मलाई जहिले पनि भेट्दाखेरि अथवा हामी कन्भर्सेसन गर्दाखेरि अलिकति ज्यादा इमोसनल होइन अलिकति ज्यादा सफ्ट हार्टेड लाग्छ होइन तपाईँहरू बिलिभ गर्दैन होला हामी दुईजना म केटी हो केटा हो युजली अब केटीहरू एक्सप्रेसिभ हुन्छ इमोसनल हुन्छ आफ्नो कुरा एक्सप्रेस गरेर हाल्छ दुःखको होस् सुखमा नि एकदम खुसी हुन्छ लाइक दुःखमा नि एकदम दुःख एक्ज्याक्टली चाहिँ यस्तो छ क्या म चाहिँ बरु अलिक होल्ड अन गर्न सक्छु त्यो कुराहरू एकदम तर हाल्छ नि अब मलाई एकदम केही कुरा एकदम खुसीको कुरा भयो भने म एकदमै एक्सप्रेस गर्दिनँ एकदम स्याड कुरा छ भने म स्याड भएर देखाउँदिनँ यो चाहिँ ठ्याक्क अपोजिट छ क्या ठ्याक्क चाहिँ स्याड हुन्छ यस्तो स्याड हुन्छ कि होइन भयो पर के पनि हुँदैन चोके भन्नुपर्ने हुन्छ होइन खुसी भयो भने एक्सट्रिम खुसी हुने क्या त्यस्तो टाइपको छ एकदमै यस्तो ए मेरो यस्तो है मेरो यस्तो है यस्तो भन्दा बबाल भएर चाहिँ यस्तो भइरहेको छ स्याड भयो भने यस्तो रिसायो भने एक्सट्रिम रिसाइदिने हुन्छ नि अलिक सहन हिजो अब के कुराबाट सर्टन कुराबाट रिस उठिरहेको थियो एउटा मान्छेहरू लाइक सर्टन मान्छेसँग अनि एक बेका घर फर्किँदा पनि त कान थुनेर बस गाडीमा त्यस्तो त्यस्तो टाइप एकदम एक्सप्रेसिभ छ एकदमै एकदमै इमोसनल भएको मोमेन्ट याद छ तपाईँलाई नाजिर तपाईँसँग याद छ कसरी ह्यान्डल गर्नु पर्थ्यो नाजिरलाई भन्नाले म चाहिँ कसो गर्छु भन्दाखेरि यसले मलाई मतलब फुल 100% इमोसनल त्यो लेभलसम्म पनि गएको छैन किनकि हामी बस्दाखेरि अब त्यो
एकदमै दुःख कुरा भन्दा पनि अब हाँसेर रमाइलो गरेरै गइरहेको हुन्छ. यसले भन्न खोज्दाखेरि चाहिँ कस्तो, मलाई चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि अब जति दुःख कुरा गऱ्यो त्यति नै दुःख कुरा हुँदै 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 जान्छ र एकछिन त भेटा हुन्छ, भेट्ने पनि अब एकछिन रमाइलो गऱ्यो भने एटलिस्ट त्यो कुरा पनि त बिर्सिन्छ नि त होइन. म त अब स्पेसली म फ्रेन्ड्सहरूलाई भेट्ने चाहिँ किन भन्दाखेरि आफ्नो कामको कुराहरू या पर्सनल कुराहरू कति कुरा हुन्छ, एकछिन साथीहरूसँग बस्दाखेरि चाहिँ एकछिन भयो नि त्यो कुरा बिर्सेर रमाइलो हुन्छ. 10 मिनट्स किन नहोस्, हाफ एन आवर किन नहोस्, एकछिन भयो नि त्यो कुरा सबै बिर्स्यो भने त माइन्ड त फ्रेस हुन्छ भन्ने हुन्छ होइन. त्यही भएर म त्यसलाई यस धन्त दुःखतिर लाने हुँदा चाहिँ बरु होइन अरू अरू कुरातिर हुन्छ नि त्यसरी डाइभर्ट गर्न खोजिरहन्छु कि. सो अब तपाईँलाई ज्यादा थाहा छ मलाई भन्दा होइन, सुस्तीमा त्यो इमोसनल सफ्ट हार्टेड अथवा अलिकति स्ट्रङ हार्टेड होइन, अनि सुखका पनि कुरा सेयर होला, दुःखका पनि सेयर होला कुराहरू, होइन, सियराइज गर्नको लागि सुस्तीमालाई के गर्न सकिन्छ यसलाई पहिला कति इमोसनल होइन, यो पनि छ होइन कति देखाउने भन्ने कुरा हो होइन. अब जस्तो मलाई ऊ एकदम धेरै नजिक लाग्छ त्यो हिसाबले म सेयर गर्छु. अनि कति कति कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो मैले भने नि मैले झ्याम्मा ट्रस्ट गर्छु, तर फेरि एउटा हिसाबले बन्डिङ भइरहेको हुन्छ साथीको. मैले जुन लेभलमा उसलाई ट्रस्ट गर्छु त्यही लेभलसम्म पनि उसले मलाई ट्रस्ट नगर्ने पोइन्टहरू पनि हुनसक्छ, बिकज म मेन भएको भएर पनि कि कति प्रब्लम कति ट्रबलहरू चाहिँ थर्टफुल भइन्छ है कहिले काहीँ. मैसँग घटेको कतिवटा घटना पनि म उसलाई सेयर गरौँ कि नगरौँ, या मैले त्यो कुरा सेयर गर्दा उसको पर्सपेक्टिभ अर्को हुने हो कि पनि फिल भइरहेको हुन्छ नि त. हुन्छ जम्मैजनाको एक एकजना चाहिँ हुन्छ जुन चाहिँ डिप हार्ट हुन्छ नि त्यो हार्ड मोमेन्टहरू पनि सेयर गर्ने, अनि के भने डिप डार्क सिक्रेट पनि सेयर गर्ने हुन्छ साथी सर्कलहरू होइन. अनि छ ऊ होइन कम देखाउँछ विच इज नाइस. अब जस्तो मैले अघि एक्सप्रेस गर्दिनँ त्यसरी, खुसीको कुरा चाहिँ गर्छ मजाले, यस्तो भयो यस्तो भयो यस्तो टिम थियो लाइक यो भयो त्यो चाहिँ मजाले गर्छ होइन. खुसीको कुरा उसले नै गर्छ नगर्ने चाहिँ होइन. अनि एक्सप्रेसिभ चाहिँ यो छ क्या, तर कम्पेरिटिभ नभनौँ धेरै नै एक्सप्रेसिभ छ. म चाहिँ मान्छेले भन्छ नि एउटा एउटा मान्छे त हुनैपर्छ जसलाई एउटा कुरा एटलिस्ट एउटा मान्छे त हुनुपर्छ जसलाई सबै कुरा सेयर गर्ने, कोही कहिले पनि आफूसँग राख्न सक्दैन भन्छ नि. मसँग यति धेरै कुरा छ जो म कसैलाई पनि सेयर गराएको छैन कि, एकजना मात्रै हुन्छ एकजना पनि सेयर नगरायो क्या, अन्त मसँगै भित्र भएको कुराहरू होल्ड गर्न सकिन्छ सक्छु क्या म मेरो पर्सनल कुराहरू त्यो हुन्छ नि. म चाहिँ एक्सप्रेस गर्नलाई त अप्ठ्यारो लाग्छ कि, मलाई मसँगै नै राख्छु क्या त्यो कुराहरू, तर मलाई गाह्रो पनि हुँदैन. मान्छेले भन्छ नि एकदमै गाह्रो हुन्छ, मलाई चाहिँ गाह्रो हुँदैन क्या. सुखकै कुरा होस् दुःखको, अब फिल्मकै कुराहरू पनि मेरो युजली कामकै कुराहरू पनि केही काम आउनुलाई छैन मेरो मुखबाट एकदमै कम सुन्छ होला है, बाहिरबाट सुनिरहेको हुन्छ नि. म कामकै कुराहरू पनि भइसकेपछि मात्रै भनिरहेको हुन्छु, या दुःखकै कुराहरू त थाहा हुँदैन तपाईँहरूलाई होइन, तर आफैसँग राखिरहेको हुन्छ कि. तर यो चाहिँ एकदम एक्सप्रेसिभ छ विच इज गुड, किनकि एक्लै पनि बसिरहेको हुन्छ होइन. मलाई अलिक टेन्सन लाग्नु भएन एक्लै बसिरहेको हुन्छ, त्यही भएर एक्सप्रेस चाहिँ गर्नुपर्छ यसलाई यसले चाहिँ एटलिस्ट. एक्लैबाट अब दुःखले बस्ने केही छ कि सोचाइ के छ? समय आउला फेरि एक दिन, समय त आउँछ, समय आउन दिनुहोस् कुरौँ त्यही. कहिले आउला जस्तो लाग्छ जस्तैमा यहाँ नाजिर हुनुहुन्न होइन, अब यसो कहिलेकाहीँ सोच्दाखेरि त हो नाजिरको बिहेमा पनि अब टक्कलाएर जाउँ हामी होइन, नाचौँ हामी, सङ्गीत मेहेन्दीदेखि हरेक रसम हुन्छन् होइन, आफ्नो नजिकको साथी हो नि त नाचौँ भन्ने यो कहिले अवसर देला भन्ने आउँछ कि आउँदैन दिमागमा? एकदमै आउँछ. अब त त्यो भनेर फेरि मेरो लागि मलाई रमाइलो गर्नुको लागि बिहा गर्ने कुरा पनि भएन होइन, जस्ट बिकज मलाई लुगा लाउन रमाइलो गर्न मेहेन्दीमा रसममा जानलाई अब यसको बिहा गर्ने कुरा पनि भएन, टाइम आउँछ. तर अब एज पनि अब त्यस्तो धेरै बिहानै गर्नुपर्ने एकदमै ल मान्छेले त अब एउटा क्राइटेरिया हुन्छ नि त, त्यो अब ल अब ढिले भयो भन्ने हुन्छ नि, जुन मानिँदैन पनि अहिले आएर अब हामीले एज भइसक्यो भन्ने पनि कुरा पनि बिस्तारै गइरहेको छ. बट स्टिल त्यो जुन एउटा सोसाइटीले बनाएको एउटा हुन्छ नि त्यो पनि छैन उसको, त्यो एज गइसक्यो कति 30 वर्ष भन्छ कि कति हो कति फेरि मिडियाकोमा एकदम गाह्रो छ के छ, 30 पुगेपछि नसर्ने कि उतापट्टि 30 होइन, अझ 29 अड्केपछि उता जाँदै नजाने मिडियाको धेरै जस्तो मान्छेहरू म पनि थाहा छैन, म पनि 29 पछि 2-3 वर्ष त्यहाँ अड्किन्छु के गर्छु थाहा छैन. धेरैजना होइन मेरो साथीहरू चाहिँ मलाई के भनेर कराउँछ भन्दाखेरि मेरो अब मभन्दा 4-5 वर्ष जो एजेन्टहरू छ नि उनीहरू चाहिँ 29 अड्किरहेछ, म भेट्न लगाइसकेँ नि त, अनि म 26-27 त किन एज बढाइरहेछ भनेर मलाई मराउँछ कि. मतलब उनीहरूलाई भेट्छु नि त, म चाहिँ अलरेडी मभन्दा 4-5 इयर्स जेठ हो, अब मैले बढाउँदै गएँ त भेट्ने भयो नि त 29 अन्त किन एज बढाइरहेछ भनेर मलाई कराउँछ कि. तर खासमा एकदमै प्रब्लम छ, 29 अड्किने छ यो 30 भनेर आएछ, 31 32 भयो होला.
केटा पनि केटी पनि युजली पहिला केटाहरू 25-26 बिहा गर्नुपर्छ भन्ने हुन्थ्यो, अहिले त 35-36 पनि बल्ल अब प्लान गरेर हुन्छ नि बिहा गर्ने. सो त्यस्तोमा त्यस्तो यो बिहा गर्ने बेला भयो त्यस्तो छैन र बिहा गर्ने बेला त भएको छैन, तर अब यत्रो वर्षको चिन्जान छ होइन, कस्तो केटीले सम्हाल्न सक्ला नाजिरको इमोसन? अब स्ट्रङ केटी चाहिन्छ होला, दुईजना मेरो बसेर वा रुने हुन्छ नि, दुबैजना रुने, दुबैजना एकैचोटि खुसी हुने भन्दा पनि अलिकति यसो कुराहरू सुनिदिने. अनि अब थाहा छैन यार, यो कस्तो क्लिसे कुरा पनि हुन्छ, कस्तो केटी चाहिन्छ नि, यस्तो केटी चाहिन्छ भन्ने कुराहरू क्या, राम्रो पार्टनर चाहियो. अब त्यही हो क्या, अब यसलाई सम्हाल्ने चाहेन आफूले, त्यो केटीले आफूले आफूलाई सम्हाल्नु पऱ्यो, यसले नै आफूलाई सम्हाल्नु पऱ्यो, दुइटा एकअर्कामा रेस्पेक्ट. त्यही हो क्वेसन पनि क्लिसे भयो, एन्सर पनि क्लिसे भयो खासमा. तपाईँ चाहिँ सोच्नुहुन्छ कहिलेकाहीँ कस्तो खालको पार्टनर होस् भनेर? सोचिँदैन, तर अब कहिलेकाहीँ त लाग्छ नि त होइन, मलाई बुझिदियोस् त भने. अब त्यो यो क्लिसे नै हो कि फेरि, अघि क्लिसे क्लिसेकै कुरा हेरिरहेछ. म चाहिँ अब लेट्स बी इन अ मोमेन्ट, अब मलाई बुझिदियोस्, मेरो कामलाई सम्मान गरिदियोस्, अनि खासै बिहे गर्नै पर्छ. यो चाहिँ क्लिसे हुन्न होला है, कसै बिहे गर्नै पर्छ. डिपेन्ड्स, अब तपाईँलाई के हो, शादीका लड्डु खाइबी पछ्याए नखाइबी पछ्याए होला जस्तै हो कि यो. अब म त पस्ता टचुरा पस्ता छैन, तर भन्न खोजेको चाहिँ अब इट्स योर चोइस. तर अहिले आज मान्छे कतिजना बिहा पनि गर्दैन होइन, तर अब यसो लाइफमा एउटा कम्पनी त चाहियो नि त, कोही कम्पनी भयो भने मजा आउँछ भन्ने कुरा. तर तपाईँले मलाई सोध्नुहुन्छ भने त बिहा गर्दा रमाइलो हुन्छ होइन, कम्पनी हुन्छ नि त एटलिस्ट धेरै कुराको लाग्छ. यसको जो वाइफ हुन्छ एकदम लक्की चाहिँ हुन्छ है, किनकि एक्लै बसिरहेको छ नि त, अनि त्यो जुन घर सम्हाल्नेवाला कुराहरू, हाउस होल्ड कुराहरूलाई एकदम थाहा छ कि, खाना पकाउनु त्यहाँ गयो नि यसो किचन कहिले के पकाएर आफूलाई खाना यसो घर जान गएको बेलामा कि पकाउनु मलाई होइन, दिँदै दिन्न क्या, किन दिँदैन थाहा छैन, आफू आफै गर्नु खोज्छ क्या जे पनि, उसले आफै बानी भएर होला, कसैलाई आफ्नो किचन आएको मन पर्दैन, मलाई त्यही भएर होला, मेबी छिरेको मन पर्दैन होइन. अब त्यही कहिले काहीँ चाहिँ अब साथीहरूले ल थाकिरहेको बेलामा चाहिँ पकाइदियोस् भन्ने हुन्छ, तर एकदम धेरै पकाइदियो हाउस होल्ड कुरामा त एकदमै इन्डल्ज हुन्छ कि, त्यही भएर सजिलो हुन्छ. ठिक छ, अब घर सम्हाल्न सक्ने मान्छेले विवाह पनि सम्हाल्न सक्छ, विवाह सम्हाल्न सक्ने मान्छेले फ्रेन्डसिप पनि सम्हाल्न सक्छ होइन. सो त्यही त त्यही भन्दैछु म होइन, अनि मच्छर पनि सम्हाल्नुपर्छ कहिलेकाहीँ. सो थ्याङ्क यू सो मच होइन, खास सुटिङको रसको टाइम पिरियडमा आज अलिक चाँडो सुटिङ सक्छ सिद्धिआएको भएको हिसाबले होइन होइन, यसरी इन्टरभ्यू पनि गर्न पाइयो, अनि आई थिङ्क फर्मल्ली बसेर त कन्भर्सेसन गर्न पाइएको छैन, त्यस्तो भयो भने यहाँका फ्रेन्डसिपको अझ रमाइलो इन्सिडेन्ट्सहरू निकाल्न पाइन्छ होला, त्यो पनि कुनै दिन यस्तो सुटिङको रस झगडाहरू पनि खोतल्नु पाइन्छ, त्यो पनि पाइन्छ. त्यो खास यो त अब यहाँ सुटिङको माहौलमा दुई तिन दिनको सेड्युलको सुटिङमा तपाईँ हेटिक हुनुहुन्छ र पनि यति खुलेर बोल्नुहुन्छ, हाँसेर बोल्नुहुन्छ इन्टरभ्यू भनिसके पछाडि होइन, त्यसको लागि पनि थ्याङ्क यू सो मच. ल ठिक छ, त्यो पनि धुनुभयो, यसको लागि थ्याङ्क यू सो मच होइन. लास्टमा अडियन्सको लागि सदैव भनिन्छ है, यहाँहरूको त्यही त हो नि, गीत आउँदैछ होइन, त्यो अति नै क्लिसे भइसक्यो. खासमा जाँदा स्वस्तिमा नाजिरलाई के भन्न मन छ? अब यस्तो भन्ने हो त, यसलाई खासमा यसलाई भनिहाल्छु होइन, किन माइकमा भन्ने हुन्छ र, तर त्यही हो के भन्छ, योसँग तँलाई अब योसँग मैले स्पेन्ड गरेको टाइम एकदम स्पेसल छ होइन, मेरो फर्स्ट फिल्मदेखि फर्स्ट फिल्ममा जोडेको भयो भने त्यही भएर पनि एकदमै स्पेसल छ यो मान्छे मलाई. अनि यो चाहिँ म जहिले पनि भन्छु, यो चाहिँ मेरो मम्मले पनि एकदमै माया गर्ने मान्छे है यो, त्यही भएर पनि अझ स्पेसल हो. अनि त्यही हो, स्टे द सेम, अनि त्यही हो, अब एकदमै अब राम्रो एक्टर यो त्यो भन्नै पर्दैन होइन, सबैलाई नै थाहा छ त्यो भन्ने अर्को क्लिसे कुरा हुन्छ. त्यही भएर एकदम राम्रो काम गरेर हुन्छ, राम्रो काम गरौँ भनेर जहिले पनि त्यो एउटा गर्न खोज्ने मान्छे हो होइन, त्यही भएर एकदम रमाइलो हुन्छ यसँग काम गर्दाखेरि. त्यही हो, स्टे द सेम, स्टे ह्याप्पी. आई एम ह्याप्पी. Of course you are. स्टे ह्याप्पी. मैले फर्स्ट टाइम भने त्यही भन्छ भने त ल म के पो भनौँ. अब त्यही हो, यस्तो राम्रोसँग सबै चिज चलिरहेछ, ध्यान दिएर छैन स्वस्तिमा होइन, अनि ग्लोइङ भइरहेछ सबै कुराले, माया नमार
अनि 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 के त्यही अब कस्तो स्टे द सेम भनेर भनिन्छ, तर कहिलेकाहीँ चाहिँ अब त्यही हो परिवर्तन भइन्छ। जसले माया गर्छ उसलाई अनि अनि त्यही हो, जस्तो छ त्यस्तै बस भन्छु म नि। अनि सक्सेस करियर आफ्नो ठाउँमा हुन्छ, तर सधैँ आफ्नो मान्छेहरू आफ्नै हुन्छ। सम्हाल्न सक्यो भने, सम्हालिरह्यो भने, अनि यसले त्यो गर्छे त्यो गरिराख, त्यही त हो के भन्ने हो। तपाईँहरू पनि मेरो मैले भन्नु पर्दाखेरि चाहिँ मैले जस्तो देखेको त्यो त्यो कामको हिसाबले ग्रो हुनुभयो, आफ्नो अरू हिसाबले ग्रो र ग्लो हुनुभयो, तर तपाईँहरूको मन चाहिँ सधैँ त्यस्तै नै पाइरहेको छु, मसँग पनि त्यस्तै नै मन रहिरहेको छ होइन। एकदमै धेरै धेरै बधाई छ, आज मेरो फर्स्ट इन्टरभ्यू गर्ने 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 भन्दा भन्दै एकदमै खुसी लाग्यो। तपाईँहरूले जुन ऊ गर्नुभएको छ होइन आफ्नो लागि, एकदमै खुसी लाग्यो। एमएनएमलाई एकदमै धेरै धेरै बधाई। र एउटा युट्युब च्यानल भनेर मात्रै या हुन्छ एउटा मिडिया हाउस भनेर मात्रै इस्टाब्लिस नहोस् कि, भोलि चाहिँ एउटा राम्रो मिडिया हाउस जसले चाहिँ राम्रो समाचार या एथिकल समाचार निकाल्छ, यो च्यानल चाहिँ हुन्छ नि मैले ट्रस्ट गर्न सक्छु एज एन आर्टिस्ट एज अ पब्लिक भनेर चाहिँ आओस् भोलि होइन। सो अल द भेरी बेस्ट, धन्यवाद धन्यवाद। अब अहिले नर्मली अब त्यही हो, सबैजना अब आइरहेको छ नि त न्युजहरू, युट्युबले कस्तो नराम्रो विकृति फैलाइरहेको होइन। अब केसेसकै कुराहरूमा पनि अदालतमा पुग्नुभन्दा अगाडि नै पुगेर फैसला दिने होइन होइन, त्यही लाइक जोडिन्छ सधैँ। तर अब पहिलादेखि नै जुन हिसाबले काम गरिरहनु भएको छ, सधैँ यसरी भेट्दा खुसी लाग्छ। हाम्रो मिलन क्यामेराको पछाडि हुनुहुन्छ लाइक मुसु मुसु हाँस्दै होइन, सधैँ तपाईँहरूलाई भर्खर भर्खर नवविवाहित हुनुहुन्छ अनि उहाँलाई शुभकामना पनि, अनि तपाईँहरू दुवैजनालाई एकदम धेरै धेरै शुभकामना, अनि दामी चिज आइराखोस् अनि बाबाले बाबाले भइराखोस् होइन। अनि त्यही प्राउड फिल हुँ, हाम्रो कामको हिसाबमा एउटा सम्बन्ध छ, चिनेको हिसाबमा एउटा सम्बन्ध छ साथीको नाताले, थिएटर गर्दादेखि तपाईँहरू भेटेको साथीहरू हुनुहुन्छ, त्यो हिसाबले पनि नाम चम्किँदै जाओस् तपाईँहरूको पनि। थ्याङ्क यू सो मच। अनि यही मात्रै भन्छु, कहिलेकाहीँ चाहिँ बाटो मोडेर यस्तो कन्टेन्ट हालिन्छ चाहिँ भन्ने जस्तो तपाईँलाई लाग्यो भने तपाईँहरू दुवैजनासँग हामी हरेक ठाउँमा कनेक्टेड छौँ, ट्याक्क लगाएर पठाइदिइहाल्नु होला। मेरो त्यति मात्रै कामना हो, त्यो साथीको हिसाबले पठाउनु होला, गाली गर्नुहुन्छ जे गर्नुहुन्छ त्यसको लागि सदैव मेरो ढोका चाहिँ खुल्ला छ। थ्याङ्क यू सो मच यहाँलाई। थ्याङ्क यू सो मच एमएनएम, अल द भेरी बेस्ट।